गजाननं भूतगणादिसेवितं कपीथजं भूफलचारुभक्षणम् उमासुतं कविना सकारकम् नमामि बिगने गुरुर्ब्रह्मा गुरुर्ब्रह्म गुरुर्विष्णो गुरुर्देवो महेश्वरा गुरु परब्रह्म तस्मै श्रीगुरवे नमः सद्गुरु चरण कमले व्य नमस्कार दर्शक वृन्द यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिषाचार्य पण्डित चेतनारायण सुवेदी र सधैँका जस्तै भूत भविष्य वर्तमानलाई के कसरी अगाडि लैजान सकिन्छ आजको दिनमा के कस्ता विषयवस्तुलाई प्राथमिकता दिएर हामी अगाडि बढ्ने त यी विविध विषयवस्तुलाई समेटिएर तयार पारिएको राशिफल र रा आज हामी स्वस्थानीको चारौँ अध्याय पनि श्रवण गर्नेछौँ र समस्त भक्तजनहरूले स्वस्थानी मातालाई सम्झेर विनम्रपूर्वक भक्तिभावपूर्वक ध्यान गरेर कथा श्रवण गर्नुहोला देख्नुहोला ओ यं रं महावरुणेन्द्र रुद्रमरुतस्तुन्वयन्ति देव्यैस्तवैर्वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति हं सामगः तताद्गतेन मनसा पश्यन्तीयं योगिनो यस्यां तं न विदुः देवाय तस्मै नमः श्रीमाचन्दनचर्चितोज्वलवपुशुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलि शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमाला बदनां भुजे बसतु मे त्रैलोक्यमाताचिरं मुखं करोति वाचालं पङ्घुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायमितते जसे यस्या प्रसादाद् वक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासम् तातो जयत मुदी राय बोला मैया को जय होस् कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि त्यसपछि कन्यादान लिने दिन आयो महादेव होला भन्ने विचार गर्दै विष्णु दक्षको घरमा भयो उहाँले सम्पूर्ण सामग्री तयार गराइ अन्य विधान पुरा गरेर कन्या दान गर्न तयार भए उता महादेव दक्षको घर जान बिर्सेर धतुरो खाइ अचेत अवस्थामा भए अनि विष्णुले अझसम्म महादेव आउनु भएन कन्यादानको बेला भइसक्यो आफ्नो हातमा थाप भने महादेवलाई हुँदैन अब के गरौँ भने व्याकुल हुन लागे उता महादेव अकस्मात झसङ्ग भई कन्यादान दिने आजै हो विष्णु पुगिसके होलान् बेला पनि भयो होला यस्तो सम्झे तत्काल वृद्ध सन्यासीको रूप धारण गरेर दक्षको घरमा पुगी भिक्षा मागे हे विष्णु म धे दे धेरै परबाट आइरहेको छु भोक लागिरहेको छ पहिले मलाई भिक्षा नदे कन्यादान गरे लिने दिने दुबईलाई श्राप दिनेछु सन्यासी रूप महादेवको यस्ता वचन सुनि विष्णु भन्नुहुन्छ हे भिक्षुक लग्नको समय बित्न लाग्यो कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउला अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाउनु भयो महादेव कस्तो समयमा आइपुग्नु भएको थियो भने बिरणीले सुनको कमण्डलु धारा दिई दक्ष प्रजापतिले सतीदेवको हात विष्णुको हातमा सुम्पन लाएको यो समय विष्णु ने आपो माया लेकर दक्ष दंपति को आँखा छली सतीदेवी को हाथ सन्यासी रूपी महादेव को हाथ में पारिदिभ तो देखे दक्षले अत्यंत दुख भई विष्णु को मुख में हेरी तिमी भारी कपटी रहे तिम्रो विश्वास में पर्द आज मेरो पुत्री सतीदेवी यो अवस्थामा पर्न गई दक्षको यस्ता कुरा सुनेर पनि केही उत्तर नदी सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठ गए त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने हे सती पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पायो पाए पनि चिन्ता गर्नु पर्दैन हामी छँदैछौँ तिमीलाई दुःख कष्ट परे पनि हेर्नेछौँ अहिले उनैसित जाऊ पिताको यस्तो वचन सुनि सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्का रहेछु भनी विषाद गरी रुन लागिन् अनि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ अब रुनु व्यर्थ नै रहेको रहेछ जस्तो भए पनि माता पिताले दिएको स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन् त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीतर्फ हेरेर भने हे स्त्री अब यहाँ आ आएर बस बसेर के गर्ने आफ्नो घर जानुपर्दछ माता पितासित विदा मागेर आऊ स्वामीको यस्तो आज्ञा सुनि हवस् भनी माता पिताको नजिकै गएर हे माता पिता अब आज्ञा पाए म जानी थिएँ भनिन् अनि दक्षा प्रजापति र विरणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए दे सतीदेवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन् निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गरी बक्सन हुन्छ हे प्रिय घरबाट कहिल्यै बाहिर ननिस्किए कि सदा सुखमा पालिए कि अत्यन्त कोमल अंग भएकी तिमीलाई परिश्रम पर्ला सुस्थ सुस्थ हिँड पतिको यस्तो मन्द मधुर वचन सुनेर सतीदेवी भन्न लागिन् हे स्वामी म त हिँड्न सक्दछु हजुरको वृद्ध अवस्था छ परिश्रम प्रला बिस्तारे बिस्तारे हिड़ी बसिओस् ये किसिम का अनेक थे सतीदेवी ने आपो स्वामी को वृद्धावस्था देखी यो वृद्धावस्था भैया म युवती मेरा स्वामी गरी मेरो अपहरण करने पो हो कि भन्ने जस्ता चिंता मन में ली रहेक थीं रा कैलाशमा पुगेर महादेवले सतीदेवको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी हे स्त्री हाम्रो घर त्यही हो आइपुग्यो भन्दे औँलाले देखाए अब तिमी घरभित्र जाऊ भोग पनि लाग्यो होला जे छ झिकेर खाऊ मलाई परिश्रम भयो एकछिन सुङ धु रो खाए बाहिरै सुते सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना माता पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसे कि मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका बलिन्द धारा बगाए फेरि मेरो कर्मले यस्तै पारी ल्यायो के गरौँ भनी मन बुझाइन् पछौराले आँसु पुछि घरभित्र पसिन् हेर्दा त सबै ठाउँमा माकुराको ल जालो र कसिङ्गारहरू मात्रै देखिन् अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर रा सफा पार्दा भइन् अनि स्वामी जागा भएपछि खान के दिने भनेर भण्डारमा हेर्न पुगिन् त्यहाँ केही पनि फेला पारिनन् मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मणि बसिरहिन् चार दिन बितेपछि महादेव जागा हुनुभयो महादेवको सतीदेवीको मुखमा हेरी हे पापिनी स्त्री मलाई बाहिर एक्लै सु सुताई आफूभित्र सुतिस त्यसो गरे पनि तलाई के खानु पर्दैन थियो के खाइस् कि खाइनस भन्दै अनेक तरहले रिसाउन लागेको देखि हम्म्याइ मुखले हँस्याइलो मुख गरी स्वामीको मुखमा हेरी हे स्वामी हजुरलाई गहिरो निद्रा परेको देखि जागा गराउन सकिन म सुतेको पनि छैन यही बसिरहेको छु मैले त भण्डारमा जे भएको थियो त्यही चिजहरू खाइसकेँ अब हजुर के खानुहुन्छ भनेर यस्ता प्रकारले एकदमै श्रद्धा भक्तिपूर्वक सतीदेवीले भनेको सुनि सतीदेवी कस्ति भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा लागिरहन्थिन् सतीदेवीले त्यति भनेपछि कहाँ के थियो र कहाँ खायो नि भने करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो हे प्रिय हाम्रो घर यो होइन यो खरको भित्ता च्यातेर त हेर भन्नुभयो सतीदेवीले भन्दछन् हे स्वामी भएको घर नासी नभएको ना घर कहाँ हेर्न जाउँ फेरि बनाउनु परेमा हजुर वृद्धावस्था भइबसनुहुन्छ नारी जाति कसले बनाइदेला यस्तो सतीदेवीको वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लात्ताले हानेर उज्जवल कैलाशको दर्शन दिनुभयो अनेक मणिमाडिका जडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई मेरा माता पिता दक्ष प्रजापतिको घर पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लगे अनि हे स्त्री यो चोकको माझमा गाईको गोबरले मण्डलाकार बनाई मण्डलाकार गरी लिपिदेऊ भने सतीदेवी आज्ञा पालन अनि महादेव पोते स्थान में बस निर्मल स्पटिक को जस्तो विश्वभर मूर्ति को दर्शन दिनुभयो अनि सतीदेवी मन में आनंद मानी हर्षो को आँसू बगाई धन्य रहे हे जगदीश्वर महादेव स्वामी पाए भनी फूल को माला पहिराई तीन पल्ट परिक्रमा गरी साष्टांग दंडवाद प्रणाम करता भईन् तेस पचि ती दुबै शिवशक्तिस्वरूपले राधा भये इति श्रीस्कन्दपुराणे केदारखण्डे माघमहात्म्ये श्री सती देवी विवाह विवाहवर्णनं नाम श्री हरे नमो नमः उपनयतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोदिता नवनलिनदलानिवेक्षणः ना कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं चोभरयितु ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणा सन्तु पौत्रिणा सदना सन्तु जीवन्तु शरदां सतं तत्रै यीवगङ्गा यमुना सतत्रा तत्र गोदावरि सिन्धुसरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गा या कुन्दन्तु तुषारहर सारहारधवला या सुभ्रभस्त्राविता। या वीणा वरदण्डमण्डितकरा य श्वेतपदमासना या, या ब्रह्मच्युतशङ्करप्रवृत्तिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापः कायेन वाचा मनसिन्द्रियैर्वा बुधियात्मना वा प्रकृतिस्वभावात् करोमि याति यात् सकलं परस्मै समर पे ती मैया जय समस्त उपस्थित भक्तजनहरूको जय दर्शक वृन्द अब हामी राशिफल भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रम अन्तर्गत अब हामी सधैँका जस्तै राशिफल आजको राशिफल के कस्तो रहेको छ भनेर रा, राशिफलतर्फ गइरहेका छौँ र यदि हजुरहरूका जिज्ञासाहरू रहेका छन् भने पनि अवश्य नै हजुरहरूले आफ्नो जिज्ञासाको बारेमा जानकारी लिन सक्नु नै छ र अब लागौँ आजको दिनको पञ्चाङ्ग त्यसपछि राशिफल र हजुरहरूका जिज्ञासालाई पनि अवश्य नै समेट्ने प्रयत्न गर्ने नै छौँ र आज माघ महिनाको कृष्ण पक्ष रहेको छ उत्तरायण शिशेरा ऋतु र राक्षस नामको संवत्सर रहेको छ भने शुक्रबारको दिन तृतीय तिथि मगा नक्षत्र सौभाग्य योग बालवकरण द्वितीय काण योग र सिंह राशिमा, राशिमा चन्द्रमा रहेका छन् चन, वृष राशिमा राहु वृश्चिक राशिमा केतु धनु राशिमा मङ्गल र शुक्र मकर राशिमा बुध सूर्य शनि कुम्भ राशिमा देवगुरु बृहस्पति यो प्रकारले आजको दिन व्यतीत हुने गर्दछ र अब लागौँ राशिफलको क्रममा बाह्रवटा राशिमध्ये पहिलो नम्बरमा रहेको छ मेष राशि मेष राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोचविचार गरेका कार्ययोजनाहरू अगाडि बढाउन खाको लागि धेरै राम्रो समय चलिरहेको देखिन्छ भने बौद्धिक क्षेत्रमा गरेका चिन्तनका कुराहरूले राम्रो साथ सहयोग पाउन सक्ने र सफलता पाउन सक्ने खालको आजको उत्तम खालको समय चलिरहेको देखिएको छ बाणी सम्बन्धीका कुराहरूबाट भने कतिपय कुराहरू विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ र गुप्ताङ्ग सम्बन्धीका कुराहरूमा एकदमै विचारपूर्वक चल्नुहोला धर्म कर्मको क्षेत्रमा गरेका प्रयासहरूबाट पनि आज धार्मिक कार्यमा सहभागिता हुनुका साथसाथै त्यस क्षेत्रमा पनि राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ भने राजनीति र रा मान सम्मानको दृष्टिकोणबाट पनि आजको समय केही लाभ लिन सक्ने खालको आजको समय देखिन्छ र आर्थिक आयोजनको पक्षबाट पनि आर्थिक लाभ हुन सक्ने सम्भावना छ वैदेशिक यात्राका काम कारोबारहरू अगाडि बढ्न सक्ने सम्भावना छ घर परिवार जग्गा जमिन सवारी साधनका पक्षबाट पनि आज आफूले त्यस पक्षबाट पनि राम्रो लाभ लिन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागशितर्फ वृष राशि हुने व्यक्तिहरूको लागि आज आफूले गरेका लिडरसिपका कुराहरूमा भने कतिपय कुराहरू दोषयुक्त हुन सक्ने सम्भावना देखिन सक्छ त्यसमा भने आफू भैरव देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना छ र घर जग्गा जमिन सवारी साधन मातृ पक्षबाट सल्लाह लिएर अगाडि बढिन्छ भने अवरोध भएका कार्ययोजनाहरू पनि बन्न सक्ने खालको आजको समय देखिएको छ र शत्रुवर्गबाट पनि टाढै रहनुहोला विपरीत लिङ्गीबाट भने एकदमै जोगेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ भने धार्मिक कार्यक्षेत्रमा गरेका प्रयासहरू त्यस क्षेत्रमा चालेका कदमहरूबाट पनि राम्रो लाभ लिन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ र आर्थिक आयोजनको पक्षबाट पनि आजको समय मध्यम खालको समय चलिरहेको देखिएको छ र यात्रा सम्बन्धीका कुराहरूमा भने कतिपय कुराहरू कष्टकर अवस्था आउन सक्ने खालको सिर्जना हुन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लाग मिथुन राशितर्फ मिथुन राशि हुने व्यक्तिहरूको लागि आज आफूले यात्रा सम्बन्धीका कुरामा भने विचारपूर्वक चल्नुहोला र जग्गा जमिन सवारी साधन घर परिवारका कुराहरूबाट भने आज आफू केही त्यस पक्षबाट केही लाभ लिन सक्ने खालको दाजुभाइ बाए दिदीबहिनीका पक्षबाट पनि सल्लाह लिएर अगाडि बढ्न सक्ने खालको आजको समय चलिरहेको देखिएको छ र शत्रुवर्गबाट पनि टाढै रहनु होला विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले विश्वासघात हुनसक्छ त्यस कुराप्रति पनि उयो विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ भने धर्म कर्मको क्षेत्रमा चालेका कदमहरू त्यस क्षेत्रमा गरेका प्रयासहरूबाट पनि राम्रो लाभ लिन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ र आर्थिक आयोजनमा भने सामान्यतया केही रुकावटको अवस्था सिर्जना सक्छ त्यस कुराप्रति पनि विचारपूर्वक होला राजनीति मान सम्मानको दृष्टिकोणबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने आजको समग्र रूपमा हेर्नु पर्दाखेरि मिथुन राशि हुने व्यक्तिहरूको उत्तम खालको मान्न सकिन्छ र भने कोही व्यक्ति सम्पर्कमा आउनुभयो जस्तो छ उहाँलाई सम्पर्कमा ल्याउँदै हुनुहुन्छ हाम्रो प्राविधिक तर्फबाट हेलो हजुर नमस्कार नमस्कार हजुर कहाँबाट को बोल्नुभयो होला हजुर हजुर मोलेको कुरो पुष् पुष्

र टेलिभिजन हेर्दै रहनु होला अवश्य नै तपाईँको समस्त विषयवस्तुलाई समेटेर म जानकारी गराउने प्रयत्न गर्ने नै छु र आउनुभएको थियो पुष्पा लामिछाने हेटौडाबाट आउनुभएको थियो र उहाँले आफ्नो श्रीमानको बारेमा जानकारी लिनु पऱ्यो भनेर सोध्दै हुनुहुन्थ्यो भने उहाँको जन्म मिति दुई हजार तेत्तिस साल माघ महिनाको एघार गते सोमबारको दिन पञ्चमी तिथिका दिन जन्म भएको छ भने मीन राशि हुने गर्दछ उत्तर भाद्रपदा नक्षत्र प्रथम चरण रहेको छ भने दुईवटा नाम दुर्गा यस्तै नाम हुने गर्दछ मध्य नाडी रहेको छ नरगण र रा, मीन राशि भएका व्यक्तिहरूसँग नै उहाँलाई कुनै पार्टनरसिपहरू गर्दाखेरि घात हुने गर्दछ भने पञ्चमी दशमी र पूर्णिमा तिथिका दिन पनि उहाँले कुनै नयाँ कार्य कार्ययोजनाहरू अगाडि नबढाउनु होला शुक्रबारको दिनमा पनि आफूले नयाँ कार्यहरू थालनी नगर्नुहोला अनि कुम्भ राशि भएका व्यक्तिहरूसँग पनि धेरै ठुलो कार्य कार्ययोजनाहरू अगाडि नबढाउनु होला र अब उहाँको जन्मकुण्डलीतर्फ लाग जन्मकुण्डलीमा भएको ग्रहदशाको स्वभाव भनेको कस्तो छ भन्दा व्यक्तिले आफ्नै पराक्रम आफ्नै स्वाभिमानी खालको स्वभाव भन्ने खालको यहाँको लग्नको ग्रह दशाले देखाइरहेको छ भने व्यक्तिमा अलिकति जिद्दीपन पनि हुनसक्ने प्रबल सम्भावना देखिएको छ मङ्गल ग्रहको कारणको अवस्थाबाट दाजुभाइ दिदीबहिनी इष्टमित्रबाट पनि राम्रो साथ सहयोग लिएर अगाडि बढ्न सकिन्छ र मातृ बुवा आमा अथवा चाहिँ मातृ पितृपक्षलाई पनि आफ्नो तर्फबाट राम्रो प्रकारको ग्रहदशा अथवा चाहिँ राम्रो साथ सहयोग मिल्न सक्ने यो प्रकारको ग्रहदशा रहेको छ भने श्रीमतीलाई भने केही सामान्यतया केही कष्टकर अवस्था सिर्जना गर्न सक्ने हुनु हुनसक्छ त्यसमा भने आफूले मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने त्यस कुराबाट आफूलाई पनि श्रीमतीलाई पनि दुवैजनालाई यो माङ्गलिक दोषको कारणबाट केही विघ्न बाधा नहोस् हुन त व्यक्तिको श्रीमतीकै ग्रहको कारणबाट श्रीमतीले दुःख पाउने हो तर पनि के छ भन्दाखेरि दुवैजनाको एकदम मनमुटुदेखि लिएर ग्रहहरूको सपोर्ट रहेको हुन्छ भन्ने धार्मिक मान्यता र ज्योतिष दृष्टिकोण रहेको हुनाले तिनी कुराहरू बताइएको हो र अर्को कुरा अब उहाँको ग्रह दशाको अवस्थालाई हेरौँ दशालाई हेर्नु पर्दाखेरि अहिले योगिनी महादशामा चलेको ग्रह दशाले के कस्तो रूपमा प्रभाव पारिरहेको छ त योगिनी महादशामा चलेको ग्रहदशा अहिले यहाँको उल्का ग्रहदशा चलिरहेको छ र आफ्नो गुप्ताङ्ग सम्बन्धी र अलिक अलिकति व्यक्तिमा सुस्तीपन अर्थात् काममा ढिला सुस्ती हुन सक्ने नगरेको काम, नगरे काम कुराबाट आरोप लाग्न सक्ने यस्ता कुराहरू आउन सक्ने खालको प्रबल सम्भावना रहेको देखिएको छ यो ग्रहदशा अलिकति मार्गस्थानमा बसेको ग ग्रहदशाको कारणले गर्दाखेरि व्यक्तिलाई शरीरमा फुर्ती छैन र कुनै पनि कार्यक्षेत्रमा अलिकति जुन स्पिडमा हुनुपर्ने हो त्यसअनुसार हुन न नसकिरहेको अवस्था मान्न सकिन्छ र अब यहाँको शुक्र ग्रह अहिले विंशत्री महादशामा चलेको शुक्र ग्रह दशा चलिरहेको छ शुक्र ग्रह जन्मकुण्डलीमा रहेको अवस्थालाई हेर्नु हेर्नुपर्दाखेरि यहाँको व्यक्तिमा अलिकति शुक्रको कारणबाट जुन प्रकारको एउटा शरीरमा जोस जाँगर हुनुपर्ने हो त्यसअनुसार नहुनु पनि सक्छ त्यस कुरामा त्यस कुरालाई भने अलिकति शुक्र ग्रहको जप शान्ति गरेर अगाडि बढ्ने दुवै मार्गस्थानको ग्रह चलिरहेको छ अहिले भने दुवै मार्गस्थानको ग्रह चल्नाले व्यक्तिलाई चाहिँ नि एकदमै शरीरमा भारीपन हुनुका साथसाथै आफूले सोचे आँटेका कामहरू बन्नलाई गाह्रो हुन्छ तर धनस्थानका ग्रह अर्थात् चाहिँ नि जुन राम्रो स्थानको ग्रह हो तर त्यही स्थानलाई पनि मार्गस्थान भन्ने पनि गरिन्छ यी कुराहरूलाई ख्याल गरेर जप शान्ति गरेर राम्रोसँग जप शान्ति गराउनु होला शुक्र ग्रहको जप उल्का ग्रहको जप गराएर अगाडि बढ्नुहोस् कार्यक्षेत्र पनि राम्रो तरिकाले चल्ने गर्दछ अनि परिवारमा सक्नुहुन्छ भने मङ्गलबारको व्रत गर्नु होला सक्नुहुँदैन भने गणेशजीको राम्रोसँग प्रत्येक मङ्गलबार चाहिँ नि आफूले पूजापाठ गरेर अगाडि बढ्नु होला यस पक्षबाट तपाईँको धेरै राम्रो सुधार पक्ष देखिन्छ र अन्य व्यक्तिहरूले पनि यदि जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ र अब भने हामी फेरि राशि पल्थर्फ लागौँ राशिफलकै क्रममा कर्कट राशि हुने व्यक्तिहरूको लागि आज आफूले आर्थिक पक्षमा भने सामान्यतया केही रुकावटको अवस्था सिर्जना हुन सक्छ त्यसमा भने भैरव देवतालाई सम्झौँ अगाडि बढ्नु होला अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ भने बाढी सम्बन्धीका कुराहरूले धेरै राम्रो स्थान पाउन सक्ने प्रबल सम्भावना रहेको छ र विद्यावृद्धिको क्षेत्रमा चालेका कदमहरू बौद्धिक क्षेत्रमा गरेका सोच विचारका चिन्तनका कुराहरूले आजको समय मध्यम खालको समय मान्न सकिन्छ र शत्रुवर्गबाट पनि टाढै रहनुहोला विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि राम्रो स्थान पाउन सक्ने प्रबल सम्भावना रहेको देखिएको छ भने धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै त्यस क्षेत्रबाट पनि राम्रो लाभ लिन सक्ने खालको आजको समय चलिरहेको देखिन्छ राजनीति मानसम्मान नोकरी व्यापार व्यवसायको क्षेत्रमा भने आज धेरै ठुलो लगानी गरेर अगाडि नबढ्नुहोला र वैदेशिक यात्राका काम कारोबारहरू पनि अगाडि बढ्नेछन् कर्कट -कर राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लागौँ सिंह राशितर्फ सिंह राशि हुने व्यक्तिहरूको लागि राजनीति मान सम्मानको दृष्टिकोणबाट भने आज कतिपय कुराहरू दोषयुक्त हुन सक्ने सम्भावना देखिएको छ र आफूले गरेका लिडरसिपका कुराहरूमा भने राशिफलले साथ दिएको हुनाले त्यस पक्षमा राजनीतिको क्षेत्रमा व्यापार व्यवसायको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ र त्यस क्षेत्रमा केही नयाँ कार्ययोजनामा जाँदै हुनुहुन्छ भने भैरव देवतालाई राज सम्झेर अगाडि बढ्नु अवश्य नै तपाईँका कार्ययोजनाहरू अगाडि बढ्नेछन् र जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट भने आज धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नुहोला बौद्धिक क्षेत्रमा साहित्य सङ्गीत कला र फिल्मी क्षेत्रमा गरेका प्रयासहरूबाट राम्रो लाभ लिन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ भने शत्रुवर्गबाट पनि एकदमै जोगिएर अगाडि बढ्नुहोला र विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट पनि केही समस्यायुक्त युक्त हुनसक्छ त्यसमा भने आफू विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ सिंह राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लाग कन्या राशितर्फ कन्या राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ दिदीबहिनीबाट सहयोग लिएर अगाडि बढ्दिन्छ त्यस ते, पक्षबाट पनि राम्रो लाभ लिन सक्ने खालको समय चलिरहेको छ भने वैदेशिक यात्राका काम कारोबारहरू अगाडि बढ्न सक्नेछन् र जग्गा जग्जमिनका पक्षबाट पनि आर्थिक लाभ लिन सक्ने खको आजको समय चलिरहेको छ भने विद्यावधिको क्षेत्रमा गरेका प्रयासहरू त्यस क्षेत्रमा गरेका चिन्तनका कुराहरूले पनि राम्रो साथ सहयोग पाउन सक्ने खालको आजको समय चलिरहेको देखिन्छ र विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना रहेको देखिएको छ र धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै त्यस क्षेत्रबाट पनि राम्रो उन्नति प्रगतिको योग रहेको देखिएको छ कन्या राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागौँ तुला राशितर्फ तुला राशि हुने व्यक्तिहरूको लागि आज आफूले बाणी सम्बन्धीका कुराहरूमा भने एकदमै विचारपूर्वक पर्ने अवस्था देखिन्छ र दाजुभाइ दिदीबहिनीको पक्षबाट पनि साथ सहयोग लिएर अगाडि बढिदिनु त्यस पक्षबाट पनि राम्रो लाभ लिन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ भने जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट पनि आज आफूलाई केही लाभ मिल्न सक्ने र त्यस क्षेत्रमा सोच विचार गरेका चिन्तनहरू पनि सफल प्राप्ति हासिल हुन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ र विद्यावृद्धिको क्षेत्रमा पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने अलिकति आफ्नो गुप्ताङ्ग सम्बन्धीका कुराहरूमा भने स्वास्थ्यमा केही समस्यायुक्त हुन सकिएला त्यसमा भने सरसफाइमा र स्वास्थ्यमा ध्यान दिनुहोला र आर्थिक आयोजनको पक्षमा भने आजको समय एकदमै उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ तुला राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लाग्यो वृश्चिक राशितर्फ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज आफूले गरेका लिडरसिपका कुराहरूमा भने कतिपय कुराहरू दोषयुक्त हुन सक्ने प्रबल सम्भावना रहेको देखिएको छ भने धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै त्यस क्षेत्रबाट पनि राम्रो प्रकारले लाभ लिन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ र रा, राजनीति मान सम्मानको दृष्टिकोणबाट भने आज आफ्नो धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आज आफूले कुनै साथ सहयोग लिएर अगाडि बढ्न सकिनेछ भने विद्याबुद्धिको क्षेत्रबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ शत्रुवर्गबाट भने टाढै रहनोला विपरीत लिङ्गहरूबाट पनि एकदमै जोगिएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ वृश्चिक राशि हुनेको बेलाको आजको राशिफल अब लाग धनु तर्फ धनु राशि हुने व्यक्तिहरूको लागि बाड़ी सम्बन्धीका कुराहरूले राम्रो स्थान पाउन सक्ने छ भने यात्रा सम्बन्धीका कुराहरूमा भने कतिपय कुराहरू यात्रा कष्ट हुन सक्ने सम्भावना छ र दाजुभाइ दिदीबहिनीबाट पनि साथ सहयोग लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने शत्रुबाट बढ्ने जोगिएर अगाडि बढ्नु होला र धार्मिक कार्यक्षेत्रबाट पनि राम्रो प्रकारले लाभ लिन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ धनु राशि हुने व्यक्तिहरूको आजको राशिफल र रा अब लाग मकर राशितर्फ मकर राशि हुने व्यक्तिहरूको लागि आज आफूले गरेका लिडरसिपका कुराहरूबाट भने धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ भने विद्यावृद्धिको क्षेत्रबाट पनि आजको समय उत्तम खालको फला प्राप्तिको योग रहेको देखिएको छ र आर्थिक आयोजनमा भने सामान्यतया केही रुकावट हुन सक्ने सम्भावना देखिएको छ वैदेशिक यात्राका काम कारोबारहरू पनि अगाडि बढ्न सक्नेछन् मकर राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागो कुम्भ राशितर्फ कुम्भ राशि हुने व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट भने धेरै ठुलो निर्णय लिएर अगाडि होला नौ आफूले गरेका लिडरसिपका कुराहरूबाट भने धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने खालको आजको समय चलिरहेको छ भने भैरव देवतालाईसँगमा समुद्र अगाडि बढ्नुहुन्छ भने अवश्य नै शुभ शुभ फल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ र वैदेशिक यात्राका का काम कारबारहरूमा भने सामान्यतया केही विघ्न बाधाको परिस्थिति सिर्जना हुनसक्छ काममा ढिला सुस्ती हुन सक्ने सम्भावना देखिएको छ त्यसमा भने आफू दुर्गा देवीलाई समुद्र अगाडि बढ्दाखेरि अवश्य नै शुभफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ र आर्थिक आयोजनको पक्षबाट भने आजको समय मध्यम खालको समय चलिरहेको देखिएको छ कुम्भ राशि हुने व्यक्तिहरूको आजको राशिफल र अन्तिम राशि रहेको छ मीन राशि मीन राशि हुने व्यक्तिहरूको लागि आज आफूले दाजुभाइ दिदीबहिनीका पक्षबाट कुनै साथ सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने एकदमै जोगिएर अगाडि बढ्नुहोला वैदेशिक यात्राका काम कारोबारहरूबाट राम्रो सफलता प्राप्ति आज लिन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ भने आर्थिक आर्जनको पक्षबाट पनि राम्रो प्रकारले लाभ लिन सक्ने खालको आजको समय देखिन्छ राजनीति मान सम्मानको दृष्टिकोणबाट पनि आज आफूलाई त्यस पक्षबाट पनि साथ सहयोग मिल्न सक्ने खालको आजको समय चलिरहेको देखिएको छ धार्मिक कार्य क्षेत्रबाट भने मध्यम खालको समय छ र विद्या बुद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने छन् भने शत्रुवर्गबाट नै जोगिएर अगाडि बढ्नु होला तर पनि शत्रुहरू आफै परास्त भएर जान सक्ने सम्भावना देखिन्छ मीन राशि हुने व्यक्तिहरूको आजको राशिफल र रा आफ्नो राशिफल अनुसार आफ्नो आज कुन क्षेत्रमा लाग्दाखेरि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको छ यी विविध विषयवस्तुलाई ख्याल गर्दै र आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्छ भने चा पनि अवश्यले भोलिका दिनहरूमा पनि सम्पर्क गर्न सक्नुहुनेछ र आजलाई भने हाम्रो प्राविधिक तर्फबाट सहयोग गर्नुहुने आरएन न्यौपान्जीलाई धन्यवाद दिँदै यदि हजुरहरू प प्रत्यक्ष रूपमा भेट गरेर आफ्नो विषयवस्तुमा जानकारी लिन चाहनुहुन्छ भने चा पनि अन्ठानब्बे पाँच बाह्र जिरो पच्चिस एकाउन्न र अन्ठानब्बे चार एकात्तर बहत्तर पाँच सय एकाउन्नमा सम्पर्क गरेर बुटोलको मिलन चोकमा आएर भेट गरेर पनि अवश्य आफ्नो बारेमा समस्त विषयमा जानकारी लिन सक्नुहुनेछ र आजलाई भने निर्धारित समय सकिसकेको हुनाले म हजुरहरूको समक्ष विदा हुन चाहन्छु जय तु संस्कृतम जय नेपाल